देवगणहरूले असुरहरूसँग सम्झौता गर्यो ताकि समुद्र मन्थनबाट निस्किएको अमृतलाई एक आपसमा साझा गरियोस्। समुद्र मन्थनको निमित्त मन्दार पर्वतलाई दण्डको लागि चुनियो भने मन्थनको डोरीको निमित्त स्वयं नागराज वासुकी उपस्थित हुनुभयो। असुर आफूलाई सर्वश्रेष्ठ ठान्ने भएकोले नागराज वासुकीलाई शिरतर्फबाट पक्रिने निर्णय गरे भने देवगणहरूले पनि सहर्ष स्वीकार गरे। तसर्थ पुच्छरतर्फ देवगण बसे। तर समुद्र मन्थन गर्ने बित्तिकै मन्दार पर्वत समुद्र तल जान लाग्यो। स्वयं विष्णु भगवानले कछुवाको रूप धारण गरी मन्दार पर्वतको सबै भार आफूतर्फ लिनुभयो। मन्थनको क्रममा कैयौं रत्न, अलौकिक जीव, अप्सराहरू अनि स्वयं महालक्ष्मी प्रकट हुनुभयो। साथै हलाहल विष पनि निस्क्यो। यो विषले सम्पूर्ण जगतको नाश गर्ने भएकोले संसारको रक्षाको निमित्त स्वयं भगवान शिवले यो विषको सेवन गरेर संसारको रक्षा गर्नुभयो। शंकर जय जय शंकर हर हर शंकर जय जय शंकर हर हर शंकर जय जय शंकर हर हर शंकर जय जय शंकर। जल प्रवाह पावितस्थले कलेवलं व्यलम्बितां भुजङ्गमूर्धमालिकामड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिवं शिवम्। जटाकटाह सम्भ्रम भ्रमं निलिम्ब निर्झरी विलोल वीचि वल्लरी विराजमान मूर्धनि धगद्धगज्ज्वलल्ललाट पावके किशोर चन्द्रशेखरे रतिः प्रतिक्षणम्। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस्फुरद्दिगन्त सन्तति प्रमोदमान मानसे कृपा कटाक्ष धोरणी निरुद्ध दुर्धरापदि क्वचित् दिगम्बरे मनो विनोद मेतु वस्तुनि। bam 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 bole